नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। राष्ट्रिय योजना आयोगले तोक्यो आगामी वर्षका लागि संघीय सरकारले विनियोजन गर्ने बजेटको सिलिङ। अनुमानित उपलब्ध हुन सक्ने स्रोतका आधारमा 18 खर्बको सिलिङ तोकेको आयोगका उपाध्यक्षको संयोजकतामा हुने स्रोत अनुगमन समितिको जानकारी। चालु आर्थिक वर्षको बजेट कटौती नभएको अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टोक्ति। ललिता निवासको जग्गा सरकारको नाममा आएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए सारा नेपाली जनतालाई बधाई। अदालतको यो फैसला ऐतिहासिक भएको भन्दै विशेष अदालत र न्यायाधीशहरूप्रति आभार प्रकट। आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भनाई। खुल्ला मञ्चलाई खुल्ला रूपमा सहज बनाउने प्रक्रिया अघि बढिरहेको भन्दै त्यहाँ सबैजना जान पाउने, व्यायाम गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने व्यवस्था हुने स्पष्टोक्ति। उद्योग विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झामाथि क्रान्तिकारी युवा संगठन नेपालद्वारा शुक्रबार कार्यकक्षमै कालो मोसो दली दुर्व्यवहार। झा डीडीसीमा अनियमितता र भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै कालो मोसो दलिएको सो संगठनको भनाई। दुई दशक अघि बन्द भएको वीरगंज चिनी कारखाना सञ्चालन गर्न सकिने स्थलगत अवलोकनमा पुगेका संघीय संसदीय टोलीको निष्कर्ष। चिनी कारखानाको विषयमा गलत प्रचारबाजी भएको र स्थलगत अनुगमनपछि आफूहरूले कारखाना चलाउन सकिने सम्भावना देखेको जानकारी। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको प्रक्रिया अन्तिम चरणमा। उपकुलपतिका लागि आवेदन दिएका 43 जना मध्ये 14 जना सर्ट लिस्टमा परेकाहरूको फागुन 6 गते अन्तर्वार्ता हुने र त्यसपछि त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिले 3 जनाको नाम पेश गर्ने। गण्डकी प्रदेश सरकार स्थापना दिवसको अवसरमा आज शुक्रबार प्रदेशभर सार्वजनिक विदा। प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश राजपत्रमा विदा सम्बन्धी सूचना प्रकाशित भइसकेको गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जानकारी। बझाङको थलरा गाउँपालिका स्थित पर काट्ने केन्द्रबिन्दु भएर आज बिहान 9:32 भूकम्पको धक्का महसुस। पर काट्ने आसपास केन्द्रबिन्दु भई 4.4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 अम्लेखगंज स्थित हेटौडाबाट वीरगंज जाँदै गरेको भारतीय कार चेक जाँच गर्दा 34 किलो चरे सहित 2 जना भारतीय नागरिक पक्राउ। कारमा सवार भारत उत्तर प्रदेशका 42 वर्षीय साफिर अली र 44 वर्षीय मोहम्मद अबजाल प्रहरी नियन्त्रणमा। दाङको घोराहीमा आफ्नै 35 वर्षीय श्रीमान प्रहरी सहायक हवलदार यम बहादुर झाँक्रीले हानेको गोली लागेर ड्युटीमा खटिएकी 26 वर्षीय श्रीमती प्रहरी जवान धनमाया थापाको मृत्यु। श्रीमान श्रीमतीबीच सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेका बेला गोली हानी हत्या गर्ने झाँक्री पक्राउ। पश्चिमी वायुको आंशिक प्रभावका कारण कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रहने मौसमविदको भनाई। राति भने गण्डकी र कोशी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। छापावाज सुनको भाव आज तोलामा 600 रुपियाँले बढेर प्रति तोला 1,17,100 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 35 रुपियाँले बढेर प्रति तोला 1,410 रुपियाँमा कारोबार हुँदै। नेपाल क्रिकेट संघ क्यानद्वारा नेपाल ए र क्यानाडा 11 बीच हुने 1 दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। पर्से आइतबार फागुन 6 गते, 8 गते र 10 गते गरी 3 वटा 1 दिवसीय क्रिकेट हुने। 3 वटै खेल मूलपानी मैदानमा हुने। किसानको मागको समर्थनमा संयुक्त किसान मोर्चा लगायत किसान संगठनहरूद्वारा आज शुक्रबार भारत बन्दको घोषणा। प्रदर्शनकारीलाई दिल्ली प्रवेश गर्नबाट रोक्ने पूर्ण व्यवस्था गरिएको दिल्ली पुलिसको भनाई। र भारतको नयाँ दिल्लीको अलिपुरमा रहेको एक केमिकल गोदाममा आगलागी हुँदा 7 जनाको मृत्यु। भित्र फसेका बाँकी व्यक्तिहरूको शव खोजी कार्य जारी। आगलागीबाट नजिकैका पस्थल र घरहरू जलेर ध्वस्त। आगलागीको कारण खुल्न बाँकी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।